नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट: कोरोनाको कहरसँगै राजनीतिक उतार चढाव, विश्वासको मत लिन प्रधानमन्त्री ओलीको कसरत, विपक्षमा मतदान गर्न कङ्ग्रेसको आग्रह। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता, माओवादीका केसी नयाँ मुख्यमन्त्री प्रस्ताव। संक्रमित बढेपछि थप सचेतना अपनाउन आग्रह, अस्पतालमा स्वास्थ्य सामग्रीको अभाव, होम आइसोलेसनमै बस्न सरकारको आग्रह। अक्सिजन बेच्दा अब सरकारको सिफारिस अनिवार्य, कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्ने चेतावनी। र नेपाल सुपर लिगमा काठमाडौँ र चितवन बीचको खेल जारी, प्रतियोगिताको शीर्ष स्थानमा पुग्ने प्रयासमा काठमाडौँ रेजर्स। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राजीनामाका लागि तयारी अवस्थामा रहेका एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूले छलफल गरेका छन्। सांसदबाट राजीनामा दिने अन्तिम तयारीमा रहेका बेला अध्यक्ष ओली समूहका नेताहरूसँगको छलफलमा कुनै सहमति नभए पनि विभाजन रोक्ने अन्तिम कसरत पनि भइरहेको छ। अमृतराज काफलेको रिपोर्ट। एमाले विवाद उत्कर्षमा पुगेका बेला एमालेका दुई समूहका नेताहरूका बीचमा छलफल भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने अघिल्लो दिन संसदबाट राजीनामा दिने तयारी गरेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूसँग अध्यक्ष ओली समूहका नेताहरूले छलफल गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अहिले राजीनामा रोकेर थप छलफल गर्ने प्रस्ताव माधव कुमार नेपाल समक्ष पठाएको जनाइएको छ। प्रधानमन्त्रीको प्रस्ताव लिएर नेताहरू विष्णु पौडेल र सुभाष नेमान नेता नेपालसँग छलफल गर्न सिंहदरबार पुगेका थिए, तर छलफलका क्रममा कुनै पनि सहमति भने हुन सकेन। हामीले माधव कुमारसँग गम्भीरतापूर्वक अहिलेको पार्टीको समस्या र त्यसको एकता सम्बन्धमा गम्भीर छलफल गऱ्यौँ, धेरै खुला खुलस्त कुरा गऱ्यौँ। प्रधानमन्त्रीज्यूको पार्टी अध्यक्षको चिन्ता र सरोकारको कुराहरू पनि उहाँ समक्ष राखौँ। सम्पूर्ण पार्टी पङ्क्तिको चिन्ता र सरोकारका कुराहरू हामीले कमरेड माधव नेपाल समक्ष राखौँ। उहाँले पनि आफ्ना कुराहरू खुलस्त ढङ्गले हामीलाई सुनाउनुभयो। हामी ती कुराहरू प्रधानमन्त्रीज्यू समक्ष पार्टी अध्यक्षसम्म पुर्याउँछौँ। अहिले पार्टीको समस्या हल गर्ने विषयमा खुलस्त रूपमा छलफल भएको नेताहरूले जनाएका छन्, तर छलफलपछि समेत एमालेभित्र देखिएको विवाद समाधान हुने बाटोमा अघि बढ्न सक्ने देखिएको छैन। एकदमै सकारात्मक छ, त्यो भनेको पार्टी एकतालाई बलियो बनाएर लिएर जानुपर्छ भन्ने कुरामा विवाद छैन। त्यो हाम्रो कुराकानीमा त्यो प्रतिबिम्बित भएको हामीले पाएका छौँ। तर यसलाई कसरी यो देखिएका समस्याहरूलाई समाधान गर्ने, कसरी यसलाई टुङ्गोमा पुर्याउने भन्ने बारेमा हामी सबैको चिन्ता हो र कुराकानीमा पनि त्यो चिन्ता अभिव्यक्त भएको हामीले पायौँ। यही सन्दर्भमा छलफल गरेर यसलाई वर्षक चाँडो टुङ्गोमा पुर्याउने, यसलाई टुङ्गोमा पुर्याउनको लागि ठोस रूपमा के आधारहरू हुनसक्छ त्यसबारेमा सल्लाह गर्ने र फेरि पनि भेटघाट गरेर पार्टीलाई एकताबद्ध बनाउने भन्ने बारेमा हामी बिचमा कुराकानी भयो। एमाले विवाद उत्कर्षमा पुग्नै लागेका बेला वरिष्ठ नेता नेपाल र अध्यक्ष ओली समूहका नेताहरूका बीचमा भएको छलफलले कुनै निष्कर्ष निकाल्न नसकेपछि विवाद अझ बढ्ने देखिएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार विज्ञप्ति जारी गर्दै कसैलाई काखा पाखा नगर्ने भन्दै सबैलाई एकीकृत एमालेमै रहन अपिल समेत गरेका छन्। तर वरिष्ठ नेता नेपाल समूहको मागको सम्बोधन भने अध्यक्ष ओलीले पुरा गर्ने छाँटकाट देखाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार लिने भनिएको विश्वासको मतदान कोरोना संक्रमित सांसदहरूले पनि गर्न पाउने भएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि संसदको विशेष अधिवेशन भोलि सोमबार बोलाइएको छ।
संसद अधिवेशन अघि गरिएको परीक्षणमा 26 भन्दा बढी सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। आज बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले कोरोना संक्रमित सांसदहरूलाई पनि मतदानमा सहभागी हुने व्यवस्था मिलाउने निर्णय गरेको छ। संक्रमण भएका माननीयलाई बाहिर राख्ने र मतदानका बेलाभित्र प्रवेश दिने र छुट्टै कोठामा मतदान गर्ने व्यवस्था मिलाउने निर्णय भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठकमा पीसीआर टेस्ट गरेर रिपोर्ट नेगेटिभ आएका सांसदले मात्र प्रवेश पाउनेछन्। हालसम्म 50 भन्दा बढी सांसदको परीक्षण गर्न बाँकी छ। उनीहरूले आज नै स्वाब सङ्कलन गरेर भोलिसम्म रिपोर्ट आउने व्यवस्था मिलाउने कार्यव्यवस्था परामर्श समितिले निर्णय गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 40 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता भएको हो। यसअघि 6 वैशाखमा पनि मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको थियो। उनीहरूले दिएको समावेदनका आधारमा 19 वैशाखमा प्रदेशसभाको विशेष अधिवेशन बोलाइएको थियो, तर अधिवेशन सुरु हुनु अघि नै पोखरेलले मुख्यमन्त्री पदबाट राजीनामा दिए। बहुमतको सरकारको दावी गर्नुभएको थियो। अविश्वासको प्रस्ताव दर्ता गरेका दलहरूले आफूहरूको पक्षमा बहुमत भएको दावी गरे पनि प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई नै मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। अविश्वासको प्रस्तावमा छलफल हुन नपाए प्रदेशसभामा यथावत रहेको र नेकपा एमालेका दुर्गनारायण पाण्डेय र अमरबहादुर डाँगीको राजीनामा तथा माओवादी केन्द्र रोज्ने विमला खत्रीको निर्णयपछि प्रदेशसभामा कायम 79 सदस्यको बहुमत 38 सांसद एमालेसँग नभएको भन्दै चार दलले संविधानको धारा 168 बमोजिम एकल बहुमतको प्रदेश सरकार बन्न नसक्ने बताएका छन्। उनीहरूले माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। आदरणीय दर्शकबिन, देशमा कोरोना आक्रान्त छ। आम मानिसहरू, आम सर्वसाधारणहरू यतिखेर त्रसित छन्। तर राजनैतिक दल, राजनैतिक खिचातानी, अझ भनौँ राजनैतिक गतिविधिहरूले उग्र रूप लिइरहेको अवस्थामा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता भएको छ। थप जानकारी हामी हाम्रा संवाददाता मिना ढकालसँग लिँदैछौँ। मिनाजी, हजुर, प्रसन्नजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर। देशमा यो अवस्था छ, कोरोनाका कारणले गर्दाखेरि आम सर्वसाधारणहरू त्रसित छन्। यति बेला स्थानीय तह, स्थानीय निकायहरू, विशेष गरी कोरोना नियन्त्रण, यो महामारीलाई नियन्त्रण गर्नतिर लाग्न पर्ने ठाउँमा त्यहाँ चाहिँ फेरि पनि नयाँ राजनैतिक तरङ्ग देखियो। अझै भनौँ, पहिला पनि दर्ता भइसकेको प्रस्ताव फेरि दर्ता भइसकेको छ। पहिलाको राजनैतिक घटनाक्रम र अहिले पछिल्लो राजनैतिक घटनाक्रममा चाहिँ के फरक छ? प्रसन्नजी, जुन अहिले देशमा कोरोनाको महामारी एकदम फैलिँदो अवस्थामा छ, जनताहरू जुन अस्पताल नपाएर र अक्सिजन नपाएर छटपटाइरहेको अवस्थामा अहिले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेश सभाका बहुमतका सदस्य 40 जनाको हस्ताक्षरसहित सभाका सचिवालयमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ, जुन विपक्षी गठबन्धनका नेताहरूले चाहिँ यो पूर्व मन्त्री कुलप्रसाद केसीको नेतृत्वमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खान, सचेतक निर्मला छेत्री, नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री सुदर्शन बराल लगायतको उपस्थितिमा प्रदेशसभा सचिव समक्ष जुन अविश्वासको प्रस्ताव पेश गरिएको छ। मिनाजी, विषयमा रोके। मिनाजी, दोस्रो पटक चाहिँ किन अविश्वासको प्रस्ताव दर्ता गरिएको हो? जुन पहिलो पटक यो जुन सरकार अब मुख्यमन्त्रीले राजीनामा दिने र फेरि छलकपट गरेर पुनः जुन सरकार गठबन्धन गरियो, त्यो सरकारमा जम्मा 38 जना सदस्यहरूको मात्र समर्थन रहेको छ। यसमा एमालेको बहुमतको सरकार भन्दै जुन छलकपटले गर्दाखेरि यो बहुमतको सरकार भयो भन्दै जुन निर्माण गरे, यो चाहिँ अवैधानिक छ, यसको विरुद्धमा हामी लाग्छौँ भन्दै अहिले जुन यो विपक्षी गठबन्धनका नेताहरूले चाहिँ अब यो सरकारलाई हटाउनुपर्छ र नयाँ सरकार बनाउनुपर्छ भनेर लागिरहेको अवस्था छ। प्रदेशसभामा हाल 79 जना सदस्यहरू रहेको छन्, जसको बहुमतका लागि 40 जना सदस्यहरू आवश्यक पर्छ भने नेकपा एमालेको 38, नेपाली काङ्ग्रेसको 19, नेकपा माओवादीका सभामुख बाहेक 18, जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 1 जना सदस्य रहेको अवस्था छ। प्रसन्नजी,
मिनाजी, यसरी देशमा कोरोना आक्रान्त छ, हामीले अघि पनि चर्चा परिचर्चा गरिसकेका छौँ। यो अवस्था छ त्यहाँको प्रदेशको, विशेष गरी कोरोना संक्रमण त्यहाँ पनि बढ्दैछ, विशेष गरी नेपालभरि नै बढ्दैछ कोरोना संक्रमण, मृत्युदर पनि उस्तै नै छ। त्यहाँका सर्वसाधारणहरूको गुनासो पनि होला, तपाईँले उहाँहरूसँग त्यहाँका सर्वसाधारणहरूसँग यो राजनैतिक घटनाक्रमका बारेमा केही जानकारीहरू लिन पाउनुभयो, उनीहरूको भनाइ चाहिँ के छ? यतिखेर त अहिले कोरोना नियन्त्रणका लागि लाग्न पर्ने ठाउँमा राजनीतिक दलहरू, राजनीति गर्ने मान्छेहरू यसरी अगाडि बढिराखेका छन्, फेरि राजनीतिमा नयाँ नयाँ खालका उथलपुथलहरू भइराखेका छन्, गुनासो अथवा उनीहरूको भनाइ चाहिँ के छ? प्रसन्नजी, जुन अब स्थानीय अब जुन बासिन्दाहरू छन् यिनी अब उहाँहरूको कुरा गर्नुपर्दाखेरि अहिले यो कोरोना एकदमै रूपन्देहीमा पनि भयावह अवस्था रहेको छ। प्रसन्नजी, आज मात्रै 6 जनाको मृत्यु भएको छ भने 492 जना थपिएको अवस्था छ। रूपन्देहीमा कुल संक्रमित 18,070 पुगेको छ। अहिलेसम्म मृत्यु 268 जनाको मृत्यु भएको छ भने निको हुनेको संख्या पनि 11,417 रहेको छ। यसरी हेर्नुपर्दा रूपन्देहीमा अस्पतालहरू भरिभराउ छन्, चिकित्सकहरू पनि अहिले कोरोना कहरमा परेको अवस्था छ, उहाँहरूले पनि उपचार नपाएको अवस्था छ। यस अवस्थामा जुन राजनीतिक दलहरूले आफ्नो कुर्सीका लडाइँ गरिरहेको अवस्था छ, जसले गर्दाखेरि सरकारप्रति जुन स्थानीय प्रदेश र केन्द्रीय सरकारप्रति यहाँका बासिन्दाहरूले अब नेताहरू भनेका आफ्नो कुर्सी बचाउका लागि मात्र यो जनता बचाऊ अभियानमा हुनुहुन्न, भोलि के का आधारमा फेरि जनताहरू समक्ष भोट माग्न आउनुहुन्छ भन्दै उहाँहरूले यो कुराहरू पनि राखेको अवस्था छ। अहिले रूपन्देहीमा अक्सिजनको एकदमै अभाव रहेको छ, अक्सिजनको अभावमा यहाँ अब मृत्युवरण गर्नु परेको अवस्था पनि छ। प्रसन्नजी, हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, कोरोना आक्रान्त फैलिरहेको अवस्थामा विशेष गरी नेतृत्व लिने राजनीतिज्ञहरूको यो अवस्थाका कारणले गर्दाखेरि विशेष गरी जुन रूपमा कोरोनाको नियन्त्रण हुनपर्ने हो, जुन रूपमा आवश्यक पहल चालिन पर्ने हो, त्यति मात्रामा अगाडि बढ्न सकिरहेको छैन। विशेष गरी राजनीतिक गतिविधिहरू केन्द्रमा पनि त्यही अवस्थामा छन्, एमाले विवाद पनि उत्तिकै मात्रामा बढ्ने सङ्केत देखिएको छ। यावत विषयहरू छन्, यसतर्फ नेतृत्व लिनेहरूले पनि विशेष गरी ध्यान पुर्याउनु पर्ने आवश्यक छ। हामीले भर्खरै मात्र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दोस्रो पटक दर्ता भएको छ। यसै विषयमा हामीले रूपन्देहीका हाम्रा संवाददाता मिना ढकालसँग कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणका लागि अझै पनि परामर्श जारी राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभामा पेस गर्ने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको कङ्ग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल जारी राखेको हो। यसका लागि दलहरूसँग छलफल चलिरहेको र नेकपा माओवादी केन्द्रले कङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको सहमहामन्त्री डाक्टर प्रकाश रणमहतले जानकारी दिनुभयो। उहाँले अलमलमा रहेको जनता समाजवादी पार्टीलाई पनि वर्तमान सरकारबाट मुलुकलाई पुग्ने क्षतिबाट देश र जनतालाई बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा उभिन आग्रह गर्नुभयो। यो विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली काङ्ग्रेसले साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेका छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर त्यो साथ दिनुभयो भने यो सफल हुन्छ र त्यो भएको खण्डमा फेरि चाहिँ वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने अवस्था आउँछ। त्यो आयो भने यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमा लाई पनि तीव्र गति दिने र दोस्रो यो भ्रष्टाचार मुक्त गर्ने र तेस्रो आउने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नको लागि वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यो देश र जनताको लागि राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ।
नेता महतले वर्तमान अवस्थामा देश कोविड संक्रमणको गम्भीर चरणबाट गुज्रिरहेको र सरकार कोविड नियन्त्रण तथा रोकथाममा पूर्ण रूपमा असफल भएको आरोप पनि लगाउनुभयो। उहाँले कोविड 19 संक्रमण र रोकथामको विषय जटिल देखिएको, अक्सिजनमा कालोबजारी, बेड अभाव लगायत समस्या भएका कुराहरू मुलुकभरबाट आइरहँदा पनि सरकार पूरै असंवेदनशील र अकर्मण्य भएको टिप्पणी गर्नुभयो। यस्तो भयावह अवस्थामा पनि प्रधानमन्त्री ओलीले नेपालमा कोभिड संक्रमण नियन्त्रणमा नै छ भनेर विश्व सामु झुटो बोलेको टिप्पणी गर्नुभयो। अरू यस्तै सोच राख्ने दलहरू जो चाहिँ यो अहिलेको वर्तमान सरकारले जुन हानि गरिराखेका छ, क्षति गरिराखेका छ, त्यो क्षतिलाई रोक्नुपर्छ भन्ने निष्कर्षमा पुगेका दलहरू मिलेर यसको विकल्प दिउँ यस भनेर हामीले चाहिँ त्यो पहल गर्ने निर्णय गरेका हो। यद्यपि यसै बिच प्रधानमन्त्रीले आफै विश्वासको मत दिन्छु भनेर चाहिँ अग्रसर हुनुभएको छ। उहाँले संक्रमितको प्रभावकारी ढङ्गले उपचारको व्यवस्था गर्न तथा आवश्यक मात्रामा अक्सिजनको सुनिश्चितता गर्न सरकारसँग माग गर्नुभयो। उहाँले महामारी नियन्त्रणका लागि सरकारले चालेका हर कदमलाई नेपाली कङ्ग्रेसले साथ दिने पनि बताउनु भएको छ। संवैधानिक परिषदले लोकसेवा आयोग लगायत संवैधानिक आयोगमा रिक्त रहेका पदहरूमा विभिन्न व्यक्तिको नियुक्तिका लागि सिफारिस गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको परिषद बैठकले संवैधानिक आयोगमा नियुक्ति सिफारिस गरेको परिषद सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। कुन कुन पदमा कसलाई सिफारिस गरियो भन्ने विस्तृत विवरण खुलाइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको परिषद बैठक प्रमुख प्रतिपक्षी दलका नेता कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा सहभागी हुनुभएको थिएन। सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता बिनै परिषद बैठक बस्न सक्ने गरी सरकारले संवैधानिक परिषद अध्यादेश ल्याएपछि कङ्ग्रेसले सो अध्यादेशको विरोध गरिरहेको छ। आजको बैठकमा प्रधानमन्त्री ओली, राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हा र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहभागी हुनुहुन्थ्यो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अक्सिजन बेच्दा अब सरकारको सिफारिस अनिवार्य, कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्ने चेतावनी। संक्रमित बढेपछि थप सचेतता अपनाउन आग्रह, अस्पतालमा स्वास्थ्य सामग्रीको अभाव, होम आइसोलेसनमै बस्न सरकारको आग्रह। र निषेधाज्ञासँगै उपभोग्य सामग्रीको मूल्यमा अस्वाभाविक वृद्धि, कारवाही गर्ने म्याग्दी प्रशासनको चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 8,850 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशभर गरिएको 18,787 जनाको पिसिआर परीक्षणमा 8,777 र 506 जनाको एन्टिजेन परीक्षण गर्दा 77 जनामा कोरोना पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,94,667 पुगेको छ। त्यस्तै थप 88 जनाको कोरोनाका कारण मृत्यु भएको छ, जसमध्ये 52 जनाले गत 24 घन्टामा ज्यान गुमाएका छन्। यस्तै 88 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ। यो सँगै नेपालमा 3,720 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। थप 4,022 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 3,02,787 जना संक्रमण मुक्त भएका छन्। हाल 88,160 सक्रिय संक्रमित आइसोलेसनमा र 419 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 26,34,504 पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि यति बेला अस्पतालहरू संक्रमितले भरिभराउ छन्। कतै अक्सिजन छैन, कतै बेड नै छैन। यो अवस्थाका बीच सरकारले संक्रमितहरूलाई होम आइसोलेसनमै बस्न अनुरोध गरिरहेको छ। होम आइसोलेसनमा बस्दा संक्रमितले के गर्ने त? अमृत ढकालको रिपोर्ट। नेपालमा आइतबारसम्म कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 88,160 पुगेको छ।
जसमध्ये संस्थागत आइसोलेसनमा 6730 र 81430 जना होम आइसोलेसनमा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अस्पतालमा आइसोलेसन तथा आइसियू केन्द्रहरू भरिँदै जाँदा सामान्य अवस्थामा कोरोना संक्रमितलाई होम आइसोलेसनमा बस्न सरकारले गरेको आग्रह सर्वसाधारणले मानेका छन्। तर घरमै आइसोलेसनमा बसेका उनीहरू साह्रो गाह्रो पर्दा के गर्ने भन्नेमा चाहिँ अनभिज्ञ छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी घरमा बसेका संक्रमितले अक्सिजनको मात्रा कुन अवस्थामा छ भन्नेमा सतर्क हुनुपर्ने बताउँछन्। मुख्य कुरा चाहिँ अक्सिजनको निगरानी हुनु पर्यो। अक्सिजन स्याचुरेसन भन्ने त्यो सङ्ख्या अङ्क चाहिँ हामीले पल्स अक्सिमिटर भन्ने मेसिन चाहिँ औँला हालेर त्यो नाप्न सकिन्छ। त्यो पल्स अक्सिमिटर मेसिनमा राख्दाखेरि चाहिँ तपाईँको एक मिनट जति राख्दा तपाईँको त्यो सङ्ख्या चाहिँ 92 वा त्योभन्दा कम भयो भने चाहिँ अनि तपाईँलाई अक्सिजन चाहिन्छ र निश्चित अरू उपचारहरू चाहिन्छ। भनेपछि त्यति कुरा याद गर्नु पऱ्यो, अक्सिजनको निगरानी गर्नु पऱ्यो। यदि अक्सिजन घटेको छैन भने अरू कुरा चाहिँ सामान्य लक्षणको उपचार गरेर बिस्तारै आफै ठिक हुन्छ। देशैभरि अक्सिजनको हाहाकारी भइरहेका बेलामा पनि यदि बिरामीको अक्सिजन घटेर जटिल भए तत्काल औषधि लिनुपर्ने सुविधि बताउँछन्। औषधि लिँदा पनि गाह्रो भए तत्काल अस्पतालमा पुग्न उनले सुझाव दिएका छन्। अहिले महामारीमा थुप्रो बिरामीहरू यस्तो अवस्थामा हुनुहुन्छ कि उहाँहरूलाई न घरमा बस्ने अक्सिजन पाइएको छ, न अस्पताल भर्ना हुन पाइएको छ, न अरू उपचार पाइएको छ। अनि यस्तो बेलामा चाहिँ अब सायद यो एकदम आपतकालीन अवस्थामा हामीले चाहिँ बिरामीहरूलाई अक्सिजन घटेको साँच्चै पुष्टि हो भएको हो र त्यो अवस्था त्यो जटिल हुन लागेको देखिएको हो भने चाहिँ अब अक्सिजन खोज्दै गर्दा अस्पतालमा बेड खोज्दै गर्दा इन्स्टिट्युट भन्ने औषधि चाहिँ सुरु गर्न हामीले सिकाउनुपर्छ। यस अतिरिक्त आफ्नो मानसिक स्वास्थ्य दरबिलो बनाउन पनि उनले सुझाव दिएका छन्। प्रशस्त झोलिलो कुरा खाने तथा आत्मबल बलियो बनाउन सकारात्मक कुरामा बढी ध्यान दिनुपर्नेमा उनी बताउँछन्। सामान्य आफ्नो व्यायाम गर्ने, अनावश्यक कुरामा नजातिने, अब अक्सिजनको निगरानी गर्दा ठिक छ भने बिस्तारै ठिक हुन्छ भनेर ठान्ने होइन बुझ्ने, अनि त्यसपछि अब आफूलाई शरीरलाई आराम दिने, मनलाई आराम दिने किसिमले अब आफूले के गरिन्छ आफ्नो दिनचर्या त्यसरी बिताउने हो। कतिपयले भने होम आइसोलेसनमा बस्दा योगा तथा सामान्य कसरत गर्दै पोसिलो खानेकुराको मात्रा बढाएर प्रतिरोधी क्षमता बढाउन सकिने बताएका छन्। एकातिर सङ्क्रमणको पिर र अर्कातिर घरमा बस्दा बस्दा भइरहने दिगदारीपनलाई हटाउन यो समय विभिन्न पुस्तकहरू पढ्ने तथा चलचित्र हेर्ने जस्ता सृजनात्मक काममा पनि उपयोगी हुन सक्ने विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। आदरणीय दर्शकवृन्द, नेपालमा थप 8,850 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। देशैभरि नै कोरोना सङ्क्रमण बढिराखेको अवस्था छ। विशेष गरी सीमासँग जोडिएका त्यस्ता जिल्लाहरूमा कोरोना सङ्क्रमण अत्याधिक मात्रामा बढिएको देखिएको छ। हामी विभिन्न जिल्लाहरूमा रहेका हाम्रा संवाददाताहरूसँग त्यस जिल्लामा कोरोना सङ्क्रमणको स्थिति के कस्तो छ भन्ने विषयमा जानकारी लिइराखेका छौँ। यसै क्रममा हामी लाग्दैछौँ झापातर्फ। झापामा हाम्रा संवाददाता पूजन घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूजनजी, हजुर हजुर प्रसन्नजी, हामीलाई आजको अपडेट गराइदिनुहोस्। कोरोना सङ्क्रमितहरू के कति मात्रामा बढेका छन् कृपया? प्रसन्नजी, अहिले कोरोनाको दोस्रो चरणको जुन महामारी आयो त्योसँगै झापामा आज मात्रै गरिएको पिसिआर परीक्षणमा 152 सहित झापामा 1486 जनालाई कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने अहिले पछिल्लो महामारी आए पछाडिको सङ्क्रमित सक्रिय सङ्क्रमितहरूको सङ्ख्या हो। त्यो सँगसँगै झापामा 6,234 व्यक्तिलाई कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ र अहिले यो पछिल्लो चरणको महामारी आइसके पछाडि 21 सहित झापामा कुल गरेर 150 जना व्यक्तिहरू कोरोना सङ्क्रमणकै कारणले ज्यान गएको छ। 150 जना व्यक्तिहरूको प्रसन्नजी, विशेष गरी सीमा क्षेत्रमा झापामा मात्र नभएर अन्य ठाउँहरूमा अन्य जिल्लाहरूमा कुरा गर्ने नै हो भने कैलालीमा पनि भारतबाट आउनेहरूको संख्या उत्ति नै छ। झापामा चाहिँ के छ आवागमनहरू, विशेष गरी भारतमा जो अलपत्र परेका छन् जसलाई भारतमा बस्न नसकेर फेरि आफ्नो जन्मथलोतर्फ आउन पर्ने बाध्यात्मक स्थिति छ, उनीहरू आउने क्रम कतिको बाक्लो देख्न सकिन्छ काँकडभिट्टातिर? जस्तो प्रसन्नजी, अन्य जिल्ला जस्तै भारतसँग खुल्ला सीमा जोडिएको जिल्लाका रूपमा झापालाई लिइन्छ भने झापाको अन्य नाकाहरू, झापामा साना ठुला गरेर लगभग 6 नाकाहरू छन्, तीमध्ये सबै नाकाहरू सरकारले
केही हप्ता अगाडिबाटै त्यहाँको आवागमनलाई बन्द गरिसकेको अवस्था थियो भने अहिले मात्र नाका काँकरभिट्टा नाका मात्र खुल्ला छ र काँकरभिट्टा नाका मार्फत मात्र यो वैशाख एक गतेदेखि हिजोसम्म 25 गते वैशाख 25 गतेसम्म जम्मा गरेर 10,612 जना नेपालीहरू नेपाल प्रवेश गरेका छन् भने त्योसँगै भारतीय र नेपाली गरेर 14,980 जना व्यक्तिहरू चाहिँ नेपाल प्रवेश गरेका छन् र उनीहरूलाई त्यहाँ काँकरभिट्टामा रहेको होल्डिङ सेन्टर र कतिपयलाई चाहिँ आफ्नो स्थानीय तहले बुझेर लगेको अवस्था छ। हिसाबले हामीले हेर्दाखेरि भारतबाट नेपालतिर कामको सिलसिलामा पढाइको सिलसिलामा गएका नेपालीहरू आउने क्रम चाहिँ रोकिएको छैन, अहिले पनि आउने क्रम चाहिँ सीमा नाकाबाट जारी नै छ। प्रसन्नजी पुजनजी, उपचारलाई हेर्ने हो भनेदेखि कतिपय ठाउँहरूमा विशेष गरी काठमाडौँ र यसका आसपासका क्षेत्रहरू उपत्यकामा पनि समस्या के छ भने जो सङ्क्रमित छन् उनीहरूले उपचार गर्न नपाइराखेको अवस्था छ, अक्सिजन नपाइराखेको अवस्था छ। विशेष गरी विभिन्न ठाउँहरूमा उपचार गर्ने चिकित्सकहरू आफै नै सङ्क्रमित भएर पनि उपचार गर्न नसकिरहेको अवस्था छ। झापामा चाहिँ उपचार गर्ने ठाउँ र उपचार पद्धति के कस्तो छ त्यसलाई चाहिँ नि जति पर्याप्त मात्रामा हुनुपर्ने हो त्यो चाहिँ देख्न सकिन्छ कि सकिँदैन झापामा? प्रसन्नजी, झापामा अहिले खास गरेर सरकारी स्तरबाट मेची अस्पताल र दमक अस्पतालमा चाहिँ कोभिड सङ्क्रमणका बिरामीहरूलाई उपचार गरिँदै आएको छ भने झापाका दुईवटा अस्पताल निजी अस्पतालहरूले कोरोना सङ्क्रमितको उपचार गर्दै आएका छन्। यो सँगै हिजो मात्रै हामीले मेची अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पिताम्बर ठाकुरसँग कुराकानी गरेका थियौँ। जस्तो देशका विभिन्न अस्पतालहरूमा अक्सिजनको चरम अभाव र कोभिडका बिरामीहरूलाई बेडको समेत अभाव भएको समाचारहरू सार्वजनिक भइरहेको बेलामा मेची अञ्चल अस्पताल सरकारी अस्पतालको अवस्था चाहिँ कस्तो छ भनेर हामीले सोधेका थियौँ। सो क्रममा हामीलाई उहाँहरूले अहिलेसम्म 75 बेड भएको उक्त मेची अस्पतालमा 25 बेडमा मात्रै अक्सिजन सप्लाई गर्न मिल्ने र बाँकी बेडहरूमा अक्सिजन सप्लाई गर्न नमिल्ने भएका कारणले 25 बेडहरू भरिएको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै गरेर दमकमा पनि अवस्था लगभग उस्तै छ भने झापाका निजी अस्पतालहरूमा चाहिँ अहिलेसम्म कोरोना पोजिटिभ भएका बिरामीहरूलाई उपचार गर्ने बेडहरू भरिएका छैनन् र अन्य जिल्लामा जस्तो अक्सिजन नपाएर निजी स्तरबाट उपचार गर्न सक्ने व्यक्तिहरू चाहिँ भौतारी हाल्नु परेको अवस्था छैन। तथापि अहिले पछिल्लो समय काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रबाट समेत बिरामीहरूलाई झापाका निजी अस्पतालहरूमा ल्याउने क्रम बढेको छ। त्यो सँगसँगै अन्य जिल्लाको तुलनामा झापा पनि केही दिनमा पुग्न सक्छ कि भनेर हामीले आकलन गर्न सक्छौँ। साथै झापामा जिल्ला प्रहरी कार्यालय झापाले एउटा नयाँ अभियानै सञ्चालन गरेको छ। मुलुकै भर अक्सिजनको सिलिन्डरहरूको अभाव हुँदा झापामा भने प्रहरीले छुट्टै टोली बनाएर त्यो विभिन्न उद्योगहरूमा व्यक्तिगत प्रयोजनका लागि राखिएका त्यस्ता अक्सिजनका सिलिन्डरहरू सङ्कलन गरेर सम्बन्धित अस्पतालहरूलाई बुझाएको छ प्रहरीले। आज मात्रै 2 दिनको समयमा मात्रै प्रहरीले 134 त्यस्ता व्यक्तिगत प्रयोजनका लागि राखिएका अक्सिजनका सिलिन्डरहरू चाहिँ बुझाएको छ सम्बन्धित अस्पतालहरूलाई प्रहरीले। प्रसन्नजी, यो प्रहरीले यो गरेको जुन काम छ तपाईँले भर्खरै भन्नुभयो 134 सिलिन्डर सम्बन्धित अस्पताललाई बुझाइएको छ भनेर, प्रहरीले गरेको यो कामको मुक्त कण्ठले नै प्रशंसा गर्न योग्य काम पनि छ। अब अर्कोतिर चाहिँ के छ भने सरकारले एक खालको नियन्त्रण गरिराखेको छ, विभिन्न जिल्लाहरूमा निषेधाज्ञा छ, तर केही खालका मानिसहरू छन् जो चाहिँ बेपरवाह रूपमा लापरवाही रूपमा निषेधाज्ञा भए पनि चोकचोकमा निस्किने, तास खेल्ने लगायतका थुप्रै कामहरूमा लागि परेको देख्न सकिन्छ। यसरी त्यहाँ चाहिँ निषेधाज्ञाको उल्लङ्घन गर्ने कुक्रम चाहिँ कतिको बढेको छ? प्रसन्नजी, केही दिन अगाडि वैशाख 19 गतेबाट 26 गते मध्यरातिसम्म जिल्ला प्रशासन कार्यालयले आंशिक रूपमा मात्रै निषेधाज्ञाको घोषणा गरेको थियो भने 3 दिन अगाडिबाट मात्रै जिल्ला प्रशासन कार्यालय झापाले चाहिँ कडा किसिमको निषेधाज्ञाको घोषणा गरेको छ। यो सँगसँगै बजारका चोकहरू गल्ली गल्ली र राजमार्गमा प्रहरीले तैनाती बढाएको छ र झापामा विशेष गरेर खाद्यान्न खरिद बिक्री र माल सामान निर्माण सामग्रीहरू ओसार पसारका लागि पनि त्यो योभन्दा अगाडिसम्म समय तोकिएको थिएन, तर अहिले चाहिँ समय तोकेर कठोरताका साथ प्रहरी प्रशासन लगाएर चाहिँ अहिले त्यस्ता मानिसहरूलाई निषेधाज्ञालाई उल्लङ्घन गर्नेहरूलाई सडकमै होल्डिङ गराउने प्रहरीले पनि र जताभावी निर्माण सामग्रीहरू बिना समय प्रशासनले दिएको समयभन्दा बाहिर गएर बोकेर हिँड्ने
निर्माण सामग्री ओसार पसार गर्ने त्यस्ता सवारी साधनहरूलाई स्थानीय प्रहरीले दिनभरै चोक चोकमा होल्ड गराएर राखेको थियो आज मात्रै। यो हिसाबले हेर्दा विगतको तुलनामा अब भोलिबाट झापामा यहाँले भने जस्तै बिना काममा मानिसहरू गल्लीमा निस्कने चोक चोकमा निस्कने यो क्रम चाहिँ अब रोकिन्छ कि भनेर भन्न सक्छौँ? यतिखेर प्रशासनले चाहिँ एकदमै सक्रियता बढाएको अवस्था छ प्रचण्ड झापामा। हस्, समग्र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। जोखिमयुक्त ठाउँमा हुनुहुन्छ, सुरक्षित भएर रिपोर्टिङ गर्दै गर्नुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूजन घिमिरे, हामीसँग झापाबाट कुरा गर्दै। संक्रमितको संख्या नेपालमा 394,667 पुगेको छ। विभिन्न जिल्लाहरूमा कोरोना संक्रमण भयावह रूपमा अगाडि बढिरहेको छ। विशेष गरी सीमासँग जोडिएका त्यस्ता जिल्लाहरूका संवाददाताहरूसँग हामीले कुराकानी गरिराखेका छौँ र भर्खरै मात्र हामीले पूजन घिमिरे हाम्रा झापाका संवाददातासँग कुराकानी गऱ्यौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। दैनिक 300 हाराहारीमा कोरोना संक्रमितहरू बढ्दै गएपछि दाङमा संक्रमितको उपचारका लागि बेड र अक्सिजनको अभाव भएको छ। जिल्लामा रहेको कोरोना विशेष अस्पताललाई शनिबारदेखि 100 बेडको बनाइए पनि अस्पतालमा अक्सिजनको अभावले संक्रमितहरूलाई उपचार गर्न समस्या भएको अस्पतालले जनाएको छ। दर्शकवृन्द, विशेष कारणले गर्दाखेरि हामीले यो रिपोर्ट प्रसारण गर्न सकेनौँ। विशेष गरी दाङमा दैनिक 300 हाराहारीमा कोरोना संक्रमितहरू बढ्दै गइराखेका छन् र दाङ लगायतका विभिन्न जिल्लाहरूको अवस्था पनि उस्तै नै छ र संक्रमितको उपचारका लागि दाङमा बेड र अक्सिजन दुवैको अभाव भएको छ। दर्शकवृन्द, यो एक ठाउँको मात्र समस्या पनि होइन, विभिन्न ठाउँहरूमा उस्तै अभाव देखिएको छ र जिल्लामा रहेको कोरोना विशेष अस्पताललाई पनि शनिबारदेखि 100 बेडको बनाइए पनि अस्पतालमा अक्सिजनको अभाव उत्तिकै छ। संक्रमितहरूले राम्रोसँग उपचार गर्न पाइराखेको अवस्था छैन। हामी थप जानकारी हाम्रा संवाददातासँग लिने प्रयास गर्दैछौँ। यति बेला हाम्रो सम्पर्कमा सुशील बस्नेत हुनुहुन्छ। सुशीलजी हामीलाई सुन्दै हुनुहुन्छ? सुशीलजी, दर्शकवृन्द, हामी हाम्रा संवाददातासँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। सुशील बस्नेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर, प्रसन्नजी, त्यहाँ चाहिँ हामीले विभिन्न खालका समस्याहरू सुन्यौँ। यो एउटा जिल्लाको मात्रै समस्या पनि होइन, विशेष गरी नेपालभरि नै अहिले उपचार नपाउने अवस्था छ, तर पनि हामीले प्रयास गर्न भन्ने पक्का पनि छोड्नुहुन्न। हामीलाई समग्र जानकारी गराइदिनुहोस् न, अहिले उपचारको अवस्था चाहिँ के कस्तो हो? हामीले सुने भन्दा बढी छ कि कम हो कि के हो? प्रसन्नजी, अहिले भयावह स्थिति रहेको कोरोनाको दोस्रो रूपले दाङ जिल्ला पनि प्रकारित भएको अवस्था छ। खास गरी दाङ जिल्लामा अब दिनहुँ जसो 300 हाराहारीमा संक्रमित हुने देखिया छ र मृत्यु हुनेको संख्या पनि औसतको हिसाबले 3-7 चाहिँ दैनिक जसो भइरहेको यो अवस्था छ। त्यसकारण दाङमा कोरोना संक्रमितको कारणले संक्रमित हुनेको संख्या पनि बढ्दै स्थित छ भने मृत्यु हुने ज्यान गुमाउनेको संख्या पनि बढ्दै गइरहेको छ। विगतमा केही 2-4 अगाडिसम्म निराएको हो कि यहाँको सरकार, यहाँका स्थानीय सरकार भन्ने थियो, तर अहिले केही दिनपछि अलिक दिउँले जस्तो
भएको स्थिति छ। यहाँका स्थानीय सरकारहरूले केही तयारी गरिराखेको अवस्था भएको छ र नागरिकहरूले पनि केही नागरिकहरूको आशा पनि पलाएको छ। यहाँबाट बिहान भएका यहाँ सङ्कित भएका मान्छेहरूलाई नेपालगञ्जसम्म पुर्याउने, हेलिकप्टर मगाएर काठमाडौँसम्म पुर्याउने, नभए त्योभन्दा पनि अझ फरक जिल्लामा पुर्याउने कामहरू भइराखेको अवस्थामा अहिले आइसोलेसनको कामहरू भइराखेका छ, अक्सिजनको सिलिन्डरहरूको आपूर्ति पनि भइरहेका यो अवस्थामा चाहिँ अहिले दाङमा अलिकति केही राहतको महसुस गर्ने स्थिति छ, तर पर्याप्त मात्रामा छैन। अहिले राप्ती प्रादेशिक प्रदेश स्तरीय कोरोना विशेष अस्पताल बेलजुन्दीमा त्यहाँ झन्डै 400 को अक्सिजनको माग भइरहेको अवस्थामा 150-120 सिलिन्डर मात्रै आपूर्ति भइरहेको भनेर त्यहाँ भनिराखेका छ। अझै हामीलाई थुप्रै माग छ, थुप्रै हामीले माग गरेका छौँ, आपूर्ति हुन सकेका छैन भनेर भनिया छ। यहाँ धेरै कमेन्टहरू गरिया छ, धेरै गुनासो गरिया छ, मुख्यमन्त्रीज्यूको समेत कमेन्ट छ। मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा प्रस्तुत गरेका ती कुराहरू पनि थुप्रो मात्रामा चाहिँ कमेन्ट गर्नेहरूको सङ्ख्या पनि व्यापक छ। त्यस कारण केही आशा छ, केही निराशाको स्थिति छ प्रश्नजीहरूले दाङमा। सुशीलजी, नेपालभरि नै कोरोना संक्रमितहरूको संख्या बढिरहँदाखेरि मैले तपाईँलाई यो प्रश्न सोद्धा कतिको उपयुक्त होला, तर दाङमा कोरोना संक्रमितहरू नघट्नुको कारण चाहिँ के हुनसक्छ? त्यहाँ चाहिँ मानिसहरू बेपरवाह रूपमा चाहिँ जुन सरकारले भनेको सुरक्षा सतर्कताका मापदण्डका उपायहरू जुन छन् ती उपायहरू नअपनाएको कारणले गर्दाखेरि हुनसक्छ कि, अथवा यस पछाडि थुप्रै कारणहरू छन्, जानकारी गराइदिनु होला। प्रसन्नजी, तपाईँले भनेको कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा पनि हो। खास गरेर दाङ जिल्लामा विगतमा जस्तै एउटा स्वास्थ्य शिक्षा सामग्री जुन सतर्कताको सामग्रीहरू प्रयोग गर्नुपर्थ्यो, त्यो प्रयोग नगरेको केही खण्डमा एउटा मान्न सकिन्छ भने अहिले समुदायभित्र खास गरेर ग्रामीण बस्तीमा चाहिँ कोरोना भाइरसको संक्रमण चाहिँ व्यापक रूपमा बढेको छ। पहिले ग्रामीण बस्ती अलिकति सुरक्षित रहेको भन्ने चाहिँ भएको थियो, तर अहिले ग्रामीणमा पनि ग्रामीण बस्तीमा गाउँगाउँमा टोलटोलमा चाहिँ यो सङ्क्रमण भएको छ। खास गरी यसले रूप चेन्ज गरिसकेपछि एकजनाबाट 3-4 जनासम्म पनि सङ्क्रमण हुने भनिन्छ, र परिवारभित्र एकजनालाई सङ्क्रमण भयो भने परिवारभित्र सबैजनालाई चाहिँ सङ्क्रमण हुने सङ्ख्या बढ्दै गइसकेपछि दाङमा पनि केही अवस्था आयो, जुन अवस्था चाहिँ अन्य ठाउँमा छ, देशैभरि छ, अथवा भारतमा पनि केही छ। त्यसकारण यो सङ्क्रमणको सङ्ख्या चाहिँ बढ्दै जानुको कारण चाहिँ यो अहिले ग्रामीण बस्तीमा पनि व्यापक छ। जुन ग्रामीण बस्तीमा चाहिँ स्वास्थ्य शिक्षा सामग्रीहरू चाहिँ कम प्रयोग हुने गरे अवस्था छ, खुल्ला रूपमा घुम्ने, हिडुल गर्ने, चौपारीमा बस्ने, कामकाज गर्ने, यस्ता कामहरू भइरहेका छन्। हामी सुरक्षित छौँ, यो मौसमी रुगाखोकी हो अथवा मलाई चाहिँ अन्य सामान्य चाहिँ रुगाखोकी हो भन्ने किसिमको जुन किसिमको मानिसहरूको सोच छ, त्यसको कारणले पनि कोरोना भाइरस सङ्क्रमणले चाहिँ अलिकति व्यापक रूपमा लिएको हो कि भन्न चाहिँ भन्न सकिने अवस्था छ। हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। जसमा उहाँ हुनुहुन्थ्यो सुशील बस्नेत हामीसँग दाङबाट कुरा गर्दै, र दाङमा संक्रमितको उपचारका लागि अस्पताल त तोकियो, अस्पताल बनाइयो, तर त्यही अस्पतालमा बेड र अक्सिजनको अभाव भएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। दोस्रो चरणको कोरोना भाइरसको संक्रमण बढेपछि जिल्ला सुरक्षा समिति DCCMC उदयपुरले गरेको दोस्रो चरणको निषेधाज्ञाको तेस्रो दिन आज पनि उदयपुर सुनसान बनेको छ। बजार क्षेत्रमा सवारी साधनहरू र व्यापार व्यवसायहरू पूर्ण रूपमा बन्द भएका छन्। अति आवश्यक कामकाज बाहेक सर्वसाधारणहरू घर बाहिर निस्किएका छैनन्। चोक चोकमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ। सरकारी कार्यालयहरूमा सेवाग्राहीको उपस्थिति छैन भने अधिकांश कार्यालयहरू बन्द छन्। कर्मचारीहरू हाजिर गर्न मात्रै कार्यालय जाने गरेको कार्यालय प्रमुखहरूले बताएका छन्। उदयपुरका ब्याङ्क तथा वित्तीय संस्थाहरू पालै पालो प्रणाली मार्फत सञ्चालन गरिरहेका छन्। तनहुँमा केही दिन यता कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। जिल्लामा 10 वटा पालिकामध्ये ब्यास, शुक्ला गण्डकी, भीमाद नगरपालिका र म्यादेक गाउँपालिका क्षेत्रका समुदायमा बढी मात्रामा संक्रमितहरू भेटिएको छ। त्यहाँबाट नारायण खड्काको रिपोर्ट। स्वास्थ्य कार्यालय तनहुँको पछिल्लो तथ्याङ्क अनुसार जिल्लाका 312 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितहरू सबै होम आइसोलेसनमा बस्दै आएका छन्। आइतबार मात्रै तनहुँमा 77 जनामा संक्रमण पुष्टि भएको छ भने संक्रमित मध्ये 25 जना निको भएका छन्।
संक्रमणबाट दुईजनाको मृत्यु भएको छ। तनहुँमा संक्रमित भएका अधिकांश व्यक्तिहरू विवाह व्रतबन्धको भोज भते तथा भिडभाड जन्ने गतिविधिमा सहभागी भएको पाइएको जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले बताए। यो दोस्रो लहरमा आएको यो जुन हामी बैशाखदेखि यता काउन्टिङ गर्दाखेरि मात्रै नि 288 जनाको चाहिँ पोजिटिभ देखाएको छ बैशाख यता दिनका दिन आजभन्दा भोलि भोलि अन्त पर्सि चाहिँ बढ्दो छ। त्यो आजकै 54 जना चाहिँ पोजिटिभ थियो तनहुँ जिल्लैमा। यो एकदम त्यो के भन्छ यो व्यास नगरपालिका र के भन्छ शुक्लगण्डे नगरपालिकामा गरेर 54 जना चाहिँ पोजिटिभ आजै देखियो। र यसलाई अब हामीले यसलाई कसरी रोक्ने भन्ने कुराहरू मात्रै हामीले अब डिसिसिएमसीको बैठकमा पनि हामीले के अरे नगर प्रमुखहरू अनि प्रमुख प्रशासन अधिकारीज्यूहरूलाई पनि हामीले त्यही कुराहरूको बारेमा जानकारी ज्ञान गराएको छौँ र उहाँहरूले पनि अरू देशमा पनि दोहोरिएको हुनाले नेपाल पनि दोहोरिसक्छ भनेर हामी त माइन्ड मेकअप गरेको भए त्यो प्लान गरेको भए यति हाकार मचिँदैन। अब यो केही होइन कोरोना यस्तो केही होइन कोरोनाले केही मान्छे मरेन केही हुने भन्ने मानिसको उमा चाहिँ त्यस्तो भावना भयो र त्यस कारणले अलिकति यो अहिले एकैचोटि हप्पे बढ्यो यसको यो यति राम्रो यति बढ्यो कि यसरी हत्ते र यसकोलाई अब रोक्नलाई अब हामीले चाहिँ धेरै गाह्रो पहल धेरै रणनीति अप्नाउनु पर्ने हुन्छ। गत वर्षको चैतमा लकडाउन भएपछि त्यस यता विवाह व्रतबन्ध पूजा आजा जस्ता कार्यक्रम हुन सकेका थिएनन्। लामो समयदेखि रोकेका विवाह व्रतबन्ध जस्ता शुभ कार्यहरू वैशाख 5 गते तथा यता स्वास्थ्य सुरक्षा मापदण्ड विपरीत गरिँदा तनहुँमा संक्रमितको संख्या ह्वात्तै बढेको प्रारम्भिक अनुमान गरिएको छ। संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ तथा ट्राभल हिस्ट्रीलाई हेर्दा अधिकांश विवाह व्रतबन्ध पूजा आजा जस्ता कार्यक्रममा सहभागी भएका बाहिरी जिल्लाबाट आएका तथा भारत लगायत अन्य मुलुकबाट फर्केका व्यक्तिहरू समेत पाइएको छ। दैनिक जसो संक्रमित थपिँदै जाँदा तनहुँका 10 पालिकाले अहिले क्वारेन्टिन आइसोलेसन अक्सिजन सिलिन्डरको व्यवस्थापन तथा स्वास्थ्य सुरक्षा सम्बन्धी आवश्यक सावधानी र व्यवस्थापनमा जुट्न थाले पनि चुनौती थपिँदै गएको बताएका छन्। यहाँ चाहिँ गाउँपालिकाको अध्यक्षतामा वडामा चाहिँ वडा अध्यक्षको अध्यक्षतामा हामीले चाहिँ यो कोभिड नियन्त्रण सम्बन्धी एउटा चाहिँ समिति बनाएर अहिले चाहिँ जनताहरूलाई टोल टोलमा अब विदेशबाट आउनेहरूलाई हिँड्नेबाट आउनेहरूलाई 10 दिनसम्म होम क्वारेन्टाइन बस्ने र चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ सक्नेलाई आफै चेक गर्न पनि लगाएका छौँ र अब चाहिँ नसक्नेहरूलाई अब पालिकाबाट चाहिँ चेक गरेर चाहिँ अनि सामान्य अवस्था भएदेखि चाहिँ अब होम आइसोलेसन बस्ने अनि यदि चाहिँ नसक्ने हो भने हामीले चाहिँ के अरे यो चाहिँ जिपी पठाउने अनि त्यसपछि चाहिँ हामीले चाहिँ के अरे सम्बन्धित जुन चाहिँ कोरोना सम्बन्धीको जुन तालचोक जुन चाहिँ एउटा चाहिँ अस्पताल छ त्यसमा पठाउने। हामीले सर्वपक्षीय राजनीतिक दल नागरिक समाज उद्योग वाणिज्य सङ्घ विभिन्न किसिमको पेसागत भन्नाले व्यवसायीहरू र हामीले चाहिँ कार्यपालिकाको चाहिँ संयुक्त बैठक बसेर अलिकति संवेदनशीलता हामीले व्यक्त गरेका छौँ। हामी सूचना प्रवाह गरेर अब विद्यालयहरू चाहिँ भौतिक रूपमा उपस्थित भएर कक्षा लिने कुराहरू नगर्ने अघिल्लो चरणमा हामीले स्थापित गरेको 5 सयको चाहिँ आइसोलेसन वार्ड छ अस्थायी कोभिड अस्पताल छ त्यसमा चाहिँ हामीले 2 स्टाफ नर्सहरू राखेको थियौँ। उहाँहरूलाई चाहिँ अब सामान्य भयो चैत्र 1 गतेबाट चाहिँ भर्खरै बिदा गरेका थियौँ फेरि उहाँहरूलाई चाहिँ राख्ने भन्ने निर्णय गरेका छौँ र त्यो स्ट्यान्ड बाई हामीले 5 बेडबाट बढेर त्यहाँ चाहिँ कति सकिन्छ त्यहाँ एडजस्ट गर्नु 10 बेडसम्म पुर्याउने भन्ने हिसाबले डिसिजन गरेका छौँ। संक्रमणको जोखिम बढेको सँगै भिडभाड जन्ने गतिविधि नगर्न स्वास्थ्य सुरक्षामा ध्यान दिन सचेत गराउँदै आइए पनि नागरिक स्तरबाट लापरवाही जन्ने गतिविधि भएपछि जिल्ला प्रशासन कार्यालय तनहुँले वैशाख 31 गतेसम्मको लागि आंशिक निषेधाज्ञा जारी गरेको छ। अहिले जिल्लामा चाहिँ 261 सक्रिय संक्रमित हुनुहुन्छ र अधिकांश संक्रमितहरू चाहिँ घरमै होम आइसोलेसनमै बस्नु भएको छ। अब अहिले अलिकति अप्ठ्यारो स्थितिमा रहेको बिरामीहरू 8 छ जुन चाहिँ अहिले हामीले जिपी कोइराला स्वास्थ्य प्रश्वास केन्द्रमा राखिरहेका छौँ। अब त्यहाँ चाहिँ हामीसित 30 सयको ग्यास अक्सिजन ग्यास सहितको चाहिँ आइसोलेसन सेन्टर छ र अनि थप गरी 50 बेडको आइसोलेसन जिपी कोइरालामा राखे व्यवस्था गरेका छौँ भने दमौली अस्पतालमा 4 भेन्टिलेटर र 7 बेडको आइसियू सहित
चाहिँ करिब 15 16 सयको आइसोलेसन स्थापना गरेका छौँ। तनहुँमा कोरोना भाइरस संक्रमितको उपचार तथा व्यवस्थापनका लागि 87 बेड क्षमताको 10 कोभिड 19 अस्पताल, 4 भेन्टिलेटर सहित 7 बेडको आइसियुको कक्ष, 109 अक्सिजन सिलिन्डर र 29 एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। निषेधाज्ञाले ढुवानी बन्द हुँदा बाँकेका कृषकले उत्पादन गरेको कृषि उपजले बजार पाएन, गोलभेडा बजारमै कुहिँदा किसान चिन्तित। र नेपाल सुपर लिगमा काठमाडौँ र चितवन बीचको खेल जारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बन्दाबन्दीका कारणले उत्पादन भएका गोलभेडा बिक्री नहुँदा बारीमै कुहिन थालेका छन्। कोभिड 19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाँकेमा निषेधाज्ञा जारी भएपछि किसानले लगाएको गोलभेडा खेतमै कुहिएको हो। सवारी साधन सञ्चालन नभएपछि बारीमा गोलभेडा लिन पुग्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्कामा परेका छन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाको कहरसँगै राजनीतिक उतार चढाव, विश्वासको मत लिन प्रधानमन्त्री ओलीको कसरत, विपक्षमा मतदान गर्न कङ्ग्रेसको आग्रह। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध फेरि अविश्वासको प्रस्ताव दर्ता, माओवादीका केसी नयाँ मुख्यमन्त्री प्रस्ताव। संक्रमित बढेपछि थप सचेतना अपनाउन आग्रह, अस्पतालमा स्वास्थ्य सामग्रीको अभाव। अक्सिजन बेच्दा अब सरकारको सिफारिस अनिवार्य, कृत्रिम अभाव सृजना गर्नेलाई कारवाही गर्ने चेतावनी। र नेपाल सुपर लिगमा चितवन पराजित, काठमाडौँ 2-1 गोल अन्तरले विजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sstvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।